यो अहिलेको संविधान बनिसकेपछि नेपालका शासकहरूले यो संसारको करिब करिब सबभन्दा राम्रो संविधान भनेका छन् र राष्ट्रियताको मुद्दा पनि हल भयो भनेका छन् र बाबुराम जस्ता मानिसहरूले, बाबुराम भट्टराई जस्ता मानिसहरूले त एमसीसी को विरोध गर्नेहरू पत्रु मूर्ख भनेका छन्। हामीलाई यो एमसीसी सन्धि नेपालमाथि अमेरिकाले लादिदिएर यो संविधान बनिसकेपछि यो देशमा समृद्धि ल्याउँछौँ र अब स्वर्ग बनाउँछौँ भनेर जो भ्रम बाँडिएको थियो, यो देशको राष्ट्रिय स्वाधीनता अब पूर्ण रूपमा ठीक हुन्छ भनेर जो भ्रम बाँड्न खोजिएको थियो, त्यसलाई चिर्नका निम्ति फेरि एउटा देशभक्तिपूर्ण आन्दोलनको आँधीबेहरी सृष्टि गर्नका निम्ति एमसीसीले हामीलाई एउटा ठुलो नयाँ एउटा मुद्दा दिएको छ। तर हामीले आम जनतालाई घर घरमा पुग्ने गरी, मन मनमा पुग्ने गरी बुझाउन सकिरहेका थिएनौँ। आज यो एमसीसीले हामीलाई एउटा यस्तो हतियार उपलब्ध गराएको छ। आम जनतालाई अमेरिकी साम्राज्यवाद भनेको के हो, यसले हाम्रो प्राकृतिक स्रोत कसरी लुट्दैछ र हाम्रो समाज कसरी ध्वस्त बनाउँदैछ, हामीमाथि कसरी युद्ध, हाम्रो देशलाई कसरी युद्धको चलखेल गर्ने मैदान बनाउन खोजिरहेको छ भनेर प्रशिक्षित गर्ने एउटा ठुलो अवसर प्रदान गरेको छ। यो अवसरलाई कम्युनिस्ट क्रान्तिकारीहरूले, देशभक्तहरूले व्यवस्थित ढङ्गले त्यसलाई उपयोग गर्नु जरुरी छ। नेपाली काङ्ग्रेसको सरकार जति बेला गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो त्यति बेला जनयुद्ध सुरु भयो भने, यदि शेरबहादुर देउपाको नेतृत्वमा नेपालमा राष्ट्रिय युद्ध सुरु हुन खोज्यो भने नेपालको 80% भूभाग जनयुद्धले कब्जा गरेको थियो। राष्ट्रिय युद्ध भयो भने 100% कब्जा हुनेछ। यो कसैको चाहना र इच्छाको कुरा होइन, यो नेपाली प्रत्येक नेपालीको आफ्नो स्वायत्तता, आफ्नो स्वाधीनता र आफ्नो सार्वभौमिकताको अधिकार क्षेत्रको कुरा हो। चाहे यो काङ्ग्रेस, एमाले या माओवादी या कुनै पार्टी विशेषको कुरा होइन, नेपालको राष्ट्रको रक्षाको प्रश्न हो, नेपालको राजनीतिक स्वतन्त्रताको प्रश्न हो, नेपालको स्वाभिमानको प्रश्न हो। यो कुरा म यही प्रश्न पार्न चाहन्छु। राष्ट्रघाती एमसीसी विरुद्धको नेकपाद्वारा आयोजित यो कार्यक्रमको अध्यक्षता गर्ने कमरेड, यो पार्टीका महासचिव लगायत मञ्चमा रहनुभएका र तपाईहरू सबैलाई सबभन्दा पहिले हार्दिक अभिवादन गर्न चाहन्छु। एमसीसी को विरुद्ध देशव्यापी रूपमा सानो या ठुलो अभियान विरोध सुरु भएको छ। यसभित्र थुप्रै मानिसहरूका आन्तरिक विभिन्न स्वार्थहरू पनि छन् र विभिन्न आकाङ्क्षाहरू पनि छन् र देशभक्तिपूर्ण भावनाहरू पनि छन्। अहिले भइरहेको कार्यक्रम देशव्यापी रूपमा भइरहेको कार्यक्रमहरूको एउटा प्रतिनिधि कार्यक्रम हो र यो कार्यक्रम नेकपाले जो आयोजना गरेको छ, उहाँहरूलाई त मैले धन्यवाद दिनै पर्छ। तर मैले थप के भन्नुपर्छ भने यो उहाँहरूको मात्रै कार्यक्रम होइन, यो हामी सबैको कार्यक्रम हो, मेरो कार्यक्रम हो, यहाँ उपस्थित हुन नसकेका थुप्रै पार्टीहरूको कार्यक्रम हो, जो देशलाई सच्चा माया गर्छन् ती सबैको कार्यक्रम हो। त्यस अर्थमा यो कार्यक्रममा सहभागी आयोजक तपाईँ सबैहरूलाई र म सबैलाई पनि बधाई दिन चाहन्छु। एमसीसीलाई सम्झिरहँदा नेपालको राष्ट्रियताको आन्दोलनसँग यसको सम्बन्ध छ। जब दिल्ली सम्झौता भयो त्यसको विरुद्ध कम्युनिस्ट पार्टीले झण्डा उठायो, त्रिपक्षीय दिल्ली सम्झौताको विरुद्ध, र चिनिया काजीहरूले यही खुला मञ्चको अलिकति पर भूगोल पार्कमा बलिदान गरे। त्यो बलिदानले नेपाली समाजलाई लामो समयसम्म देशभक्तिपूर्ण लडाईँ लड्नका निम्ति एउटा ऊर्जा दियो, लामो ऊर्जा दियो र त्यसमा हामी पौडिँदै पञ्चायतकालसम्म पुग्यौँ। उत्तरी नाकामा भारतले राखेको चेकपोस्ट हटाउने विद्यार्थीहरूको पहल, बौद्धिकहरूको पहल, राजनीतिकहरूको पहल विरोधका बावजुद त्यो चेकपोस्ट जब हट्यो, त्यो सँगसँगै देखा परेको सुस्ता, महेशपुर, मानेभन्ज्याङमा भारतीय हस्तक्षेपका विरुद्ध हामीले जो आन्दोलन गऱ्यौँ, त्यसले हामीलाई सिङ्गै पञ्चायतकालभरि देशभक्तिपूर्ण आन्दोलन अगाडि बढाउन एउटा ऊर्जाको काम गर्यो। यो अहिलेको संविधान बनिसकेपछि नेपालका शासकहरूले यो संसारको करिब करिब सबभन्दा राम्रो संविधान भनेका छन्
र राष्ट्रियताको मुद्दा पनि हल भयो भनेका छन् र बाबुराम जस्ता मानिसहरूले, बाबुराम भट्टराई जस्ता मानिसहरूले त एमसीसीको विरोधहरू गर्नेहरू पत्रु मूर्ख भनेका छन्। हामीलाई यो एमसीसी सन्धि नेपालमाथि अमेरिकाले लादिदिएर यो संविधान बनिसकेपछि यो देशमा समृद्धि ल्याउँछौँ र अब स्वर्ग बनाउँछौँ भनेर जो भ्रम बाँडिएको थियो, यो देशको राष्ट्रिय स्वाधीनता अब पूर्ण रूपमा ठिक हुन्छ भनेर जो भ्रम बाँड्न खोजिएको थियो, त्यसलाई चिर्नका निम्ति फेरि एउटा देशभक्तिपूर्ण आन्दोलनको आँधीबेहरी सृष्टि गर्नका निम्ति एमसीसीले हामीलाई एउटा ठुलो नयाँ एउटा मुद्दा दिएको छ। किनकि यो संविधान बनिसकेपछि एउटा ठुलो भ्रमको बीचबाट नेपाली समाजलाई अगाडि बढाइँदैछ। समृद्धि पनि यही दलाल पुँजीवाद मार्फत हुन्छ, राष्ट्रिय स्वाधीनताको रक्षा पनि यही दलाल पुँजीवाद मार्फत हुन्छ भनेर जो भ्रम दिन खोजिएको थियो, त्यो भ्रमलाई चिर्नका निम्ति उनीहरूले नै एउटा हामीमाथि क्रिया गरेका छन्, एमसीसीको क्रिया गरेका छन्। त्यसको प्रतिक्रिया अब उत्पन्न हुन थालेको छ। त्यस अर्थमा एमसीसी लाद्न खोज्ने अमेरिकी साम्राज्यवाद र नेपालका दलाल शासकहरूलाई म नकारात्मक कामको निम्ति धन्यवाद नै दिन चाहन्छु। किनकि नेपाली जनतामा देशभक्तिपूर्ण आन्दोलनको आवश्यकता अहिले पनि छ र लामो समयसम्म छ भन्ने चेतनामा निकै धर्मरा आउन खोजेको थियो। अब यो एमसीसी काण्डले, यो राष्ट्रघाती सन्धिले हामीमाथि लाद्न खोजिएको अमेरिकी साम्राज्यवादको बुटका विरुद्धको जो आन्दोलन सृष्टि हुन खोजेको छ, यसले म तपाईहरुलाई भनौँ महाकाली सन्धि हुँदैनथ्यो भने देशभक्तिपूर्ण आन्दोलन संसदवादका विरुद्ध त्यति बेला जाँदैनथ्यो र त्यसको जगमा जनयुद्ध जस्ता परिघटनाहरू पनि निर्माण हुँदैनथे। किनकि प्रतिक्रियावादीहरूको, दुश्मनहरूको जनतामाथि, राष्ट्रमाथि कुनै क्रिया भएन भने, नकारात्मक क्रिया भएन भने त्यसको विरुद्धको क्रान्तिकारी प्रतिक्रिया पनि जन्मन सम्भव छैन। आज दलाल संसदीय पुँजीवादी व्यवस्थाले हामीमाथि, अमेरिकी साम्राज्यवादले हामीमाथि एमसीसीको राष्ट्रघाती क्रिया गरिरहेको छ। हामीले यसको विरुद्ध प्रतिक्रिया गर्नु छ, प्रतिक्रिया जन्मिन सुरु भएको छ र आजको सभा एउटा त्यस्तै एउटा प्रतिनिधि प्रतिक्रिया हो। त्यसकारणले हामीलाई थाहा छ, जबसम्म नेपाली समाजमा विद्यमान यो दलाल संसदीय पुँजीवादी व्यवस्थाको अन्त हुँदैन, अन्त गरिँदैन र त्यसको स्थानमा जनसमुदायले नै सम्पूर्ण निर्णय गर्ने वैज्ञानिक समाजवादी व्यवस्थाको हामी स्थापना गर्दैनौँ, त्यो दिनसम्म हामीले साम्राज्यवादसँग लडिरहनु छ। त्यो दिनसम्म हामीले नेपालको दलाल पुँजीवादसँग लडिरहनु छ। तर त्यो लडाइँलाई व्यवस्थित रूपमा अगाडि लान र आम जनसमुदायको चेतना स्तरमा वृद्धि गर्नका निम्ति यस्ता मुद्दाहरू जरुरी छन् जसलाई हामीले घर घरमा पुर्याएर बुझाउन सकौँ। हामीले धेरै भन्यौँ, भारतीय विस्तारवादका विरुद्धको सङ्घर्षमा, भारतीय साम्राज्यवादका विरुद्धको सङ्घर्षमा नेपाली जनताले धेरै नै अनुभव पाएका छन्। किनकि उनीहरूले धेरै नै लडेका छन्, किनकि नजिकको शत्रु चिन्न सजिलो छ। तर हामी लामो समयदेखि भन्यौँ, अमेरिकी साम्राज्यवाद नवोदारवादी नीति अन्तर्गत हामीमाथि हाम्रो अर्थतन्त्र, हाम्रो समाज, हाम्रो संस्कृति सबै ध्वस्त गर्न चाहिरहेको छ। हामीले यो भन्दै आयौँ, तर हामीले आम जनतालाई घर घरमा पुग्ने गरी, मन मनमा पुग्ने गरी बुझाउन सकिरहेका थिएनौँ। आज यो एमसीसीले हामीलाई एउटा यस्तो हतियार उपलब्ध गराएको छ। आम जनतालाई अमेरिकी साम्राज्यवाद भनेको के हो, यसले हाम्रो प्राकृतिक स्रोत कसरी लुट्दैछ र हाम्रो समाज कसरी ध्वस्त बनाउँदैछ, हामीमाथि कसरी युद्ध, हाम्रो देशलाई कसरी युद्धको चलखेल गर्ने मैदान बनाउन खोजिरहेको छ भनेर प्रशिक्षित गर्ने एउटा ठुलो अवसर प्रदान गरेको छ। यो अवसरलाई कम्युनिस्ट क्रान्तिकारीहरूले, देशभक्तहरूले व्यवस्थित ढङ्गले त्यसलाई उपयोग गर्नु जरुरी छ। यो एमसीसी सम्झौता संसदबाट पारित गर्ने यहाँका कायर शासकहरूको साहस छ भन्ने मलाई लाग्दैन। उनीहरू सामान्य संसदीय चुनावसम्म समेत पनि आत्तिने शासकहरूले जनतामा उठिरहेको यो चेतनालाई उल्चिन सक्छन् भन्ने मलाई लाग्दैन। यदि उनीहरूले, अघि एकजना कमरेडले भन्नुभयो, जबसम्म एमसीसी पास हुँदैन हामी लडिरहँ, होइन, उनीहरूले लाठी र बुट बन्दुक बजारेर पारित गरिहालेछन् भने पनि एमसीसी परियोजना लागू गर्न नदिनका निम्ति हामीले सङ्घर्ष गर्नु छ। त्यो दिनसम्म सङ्घर्ष गर्नु छ जुन दिनसम्म अमेरिकी साम्राज्यवादको हामीमाथि लाठी, बुट र षड्यन्त्र, आर्थिक रूपमा हामीमाथिको सारा बन्देजहरू
र हाम्रो प्राकृतिक स्रोत साधन लुट्ने जबसम्म उसको सम्पूर्ण हरकतहरूलाई हामी च्यात्न सक्दैनौँ, त्यसलाई चुनौती दिएर फाड्न सक्दैनौँ, त्यो दिनसम्म हामीले लड्नै छ। त्यसकारणले मित्रहरू, मैले आज भन्ने कुरा के हो भने हामीले सचेत रूपमा व्यवस्थित रूपमा देशभक्तहरूको मोर्चाबन्दीलाई अझ ठुलो पार्दै जानु छ। आजको यो सभाले त्यस दिशामा प्रयत्न हुन थालेको छ भन्ने एउटा सन्देश पनि दिएको छ। त्यसकारणले कम्युनिस्टहरू मात्रै होइन, सम्पूर्ण देशभक्तहरू र सच्चा लोकतन्त्रवादीहरूले हाम्रो देशमाथि लाद्न खोजिएको यो एमसिसी यसलाई परास्त गर्नका निम्ति एउटा विशाल देशभक्तिपूर्ण मोर्चाबन्दीमा हामी जानका निम्ति पहल गरौँ र एउटा कुरा पक्का पनि फेरि ख्याल गरौँ कि देशभक्तिपूर्ण आन्दोलनमा आएका तत्त्वहरू, समूहहरू, उनीहरू विभिन्न खालका विचारहरूबाट ग्रसित पनि हुन्छन्, विभिन्न विकारहरूबाट प्रशिक्षित पनि हुन्छन्। त्यसकारणले त्यसलाई नेतृत्व गर्न, त्यसलाई ठिक दिशामा लानका निम्ति वैचारिक रूपमा प्रष्ट, उद्देश्यमा प्रष्ट, यो व्यवस्थाको विरोध मात्रै होइन, नयाँ क्रान्तिकारी व्यवस्था निर्माण गर्ने योजना सहितका क्रान्तिकारीहरूले त्यसलाई नेतृत्व गर्नुपर्छ। त्यसको निम्ति सच्चा कम्युनिस्ट पार्टीहरूको बिचमा क्रान्तिकारी संयुक्त मोर्चाको निर्माणको दिशामा पनि हामी अगाडि बढौँ। त्यसले मात्रै देशव्यापी रूपमा रहेको देशभक्तिपूर्ण माहौललाई हामी साँच्चै नेतृत्व गर्न सक्नेछौँ र यो नेपालको राष्ट्रियताको लडाईँ 2 दिनको छैन, लामो लडाईँमा हामी जानु छ। त्यो लामो लडाईँ हामी जित्नेछौँ। मैले अहिले तपाईँहरूको विषय यति नै भन्छु। धन्यवाद। यस विरोध सभा कार्यक्रमका सभापति आदरणीय नेकपाका महासचिव कमरेड विप्लव, यस कार्यक्रममा उपस्थित आदरणीय नेतागणहरू, सम्पूर्ण राजनीतिक दलका प्रतिनिधिहरू र सहभागी सम्पूर्ण क्रान्तिकारी लाल योद्धा नेपाली दाजुभाइ दिदीबहिनीहरूमा र सयोद्धा कमरेडहरूमा नेकपा माओवादी केन्द्र समाजवादीको तर्फबाट यहाँहरूलाई हार्दिक क्रान्तिकारी अभिवादन टक्राउँछु। पहिलो कुरा, जसरी यो कार्यक्रममा नेकपाद्वारा जो प्रकारको विरोध सभाको आयोजना भएको छ, यो कार्यक्रममा हाम्रो पार्टीलाई निमन्त्रणा जसरी भएको छ, यसप्रति हाम्रो पार्टीद्वारा नेकपालाई हामी धन्यवाद टक्राउन चाहन्छौँ। आजको मूल विषय भनेको एमसिसी छ। आज यो एमसिसी प्रत्येक नेपाली जनताको बिचमा बहसको विषय बनिरहेको छ। एमसिसी सम्झौता नेपालको हितमा छ या छैन, नेपाली जनताको लागि हुन्छ या हुँदैन भन्ने कुरा बहस चलिरहेको छ। म सयोद्धा साथीहरूलाई म यही भन्न चाहन्छु, जति बेला दक्षिण पूर्वी एसिया 11 देश, जहाँ दक्षिण पूर्वी एसियामा सुरुमा फ्रेन्चहरू आएर त्यहाँ अधिपत्य जमाए, त्यसपछि बेलायत आयो, त्यसपछि रुस र अमेरिका हुँदै चीन त्यहाँ प्रवेश गर्यो। लाओस, कम्बोडिया, थाइल्यान्ड, सिङ्गापुर र मलेसियाका विगतका सङ्घर्षले एमसिसीको बारेमा प्रश्न झल्काउँछ। दक्षिण एसियाका 8वटा देशहरू जो प्रकारको पछिल्लो चरणमा सङ्घर्षको केन्द्र बन्न पुगेको छ। हामीले इन्डो पेसिफिक रणनीतिको बारेमा छ्याङछ्याङते हामीले अध्ययन गरेका छौँ र हामी प्रश्न भन्न चाहन्छौँ, 17औँ शताब्दीदेखि 21औँ शताब्दीसम्म आइपुग्दा अमेरिकाको रणनीति भनेको कम्युनिस्ट विरोधी रणनीति हो। अमेरिकाको रणनीति भनेको देशमा अस्थिरता फैलाउने रणनीति हो र गरिबहरूको शोषण गर्ने रणनीति हो। त्यस रणनीति अन्तर्गत एमसिसी आइपुगेको छ। म यही प्रश्न पार्न चाहन्छु। यहाँ सम्झौताले प्रष्ट भाषा बोलेको छ। दफा कर सम्बन्धी, दफा 2.8 को कर सम्बन्धी एमसिसी वित्तीय व्यवस्था देयको भुक्तानबाट मुक्त हुनेछ। यो कार्यक्रमसँग सम्बन्धित नेपालभित्र ल्याएका कुनै पनि वस्तु, कार्य वा सेवामा सम्बन्धित मूल्य अभिवृद्धि कर, बिक्री कर, अन्तर्शुल्क, सम्पत्ति खरिद कर सबै कर नलाग्ने भन्ने कुरा उल्लेख गरिएको छ।
तपाईँ जी बाइडेन जो बाइडेनजीलाई हामी भन्न चाहन्छौँ, तपाईँले G7 को बैठकमा कर्पोरेट कर 15% लगाउने कुरा गरिरहनु भएको छ, तर नेपालमा एमसिसीलाई कर लगाउन नपाउने यो कस्तो प्रकारको विडम्बना, एउटा कुरा तपाईँलाई मैले राख्न चाहन्छु। अर्को कुरा, एमसिसी को हैसियत दफा नम्बर 6 को 8 मा छ, युएसए को तर्फबाट कार्यरत युएसए का सरकारी निगम हो यो। एमसिसी वा युएस सरकार कुनै पनि वर्तमान वा भूतपूर्व अधिकारी कर्मचारी नेपाल कुनै पनि अदालत या न्यायाधिकरणको क्षेत्राधिकारबाट उन्मुक्त हुनेछ। अमेरिकनहरू नेपालमा जासुस गर्न आयो भने नेपालीले उन्मुक्ति दिने, बलात्कार गर्यो भने उन्मुक्ति दिने, नेपालमा शोषण गर्यो भने उन्मुक्ति दिने, नेपालको राष्ट्रहित विपरीत काम गर्यो भने उन्मुक्ति दिने, यो सम्झौताले यो प्रश्न उल्लेख गरेको छ। त्यसकारणले गर्दाखेरि नेपाली जनतालाई यहाँका दलाल शासक वर्गहरूले अत्यन्तै आँखा छोपेरै बन्द कोठामा राखेको यो प्रमाण प्रष्ट हुन्छ। अर्को कुरा, जहाँसम्म कार्यान्वयनको ढाँचाको विषयमा छ, एमसिसी नेपाललाई निर्णय गर्ने पूर्ण स्वायत्तता हुनेछ। नेपाल के अमेरिकाको एउटा प्रान्त हो? यो नेपाल अमेरिकाभन्दा अगाडि नै स्वतन्त्र भएको देश हो। जति बेला अमेरिका उपनिवेशमा थियो, बेलायतको उपनिवेशमा थियो, त्यति बेला नेपाल स्वतन्त्र भइसकेको थियो। त्यसकारणले हामी भन्न चाहन्छौँ, यो एमसिसी कुनै पनि हालतमा नेपालको हितमा छैन र नेपाली धरतीमा लागू हुन सक्दैन। जुन दिन यो संसदले एमसिसी सम्झौता लागू गर्छ, त्यो दिन यो संसद पनि रहँदैन र एमसिसी परियोजना पनि लागू हुँदैन। यो कुरा तपाईँलाई म प्रश्न पार्न चाहन्छु हाम्रो पार्टीको तर्फबाट। आज अर्को कुरा यहाँ संवेदनशील विषय बनिरहेको छ। नेपाली जनताले नेपालमा एमसिसी लागू गर्न चाहेको छैन, तर जबरजस्ती नेपालका शासक वर्गहरू एमसिसी बारेमा अत्यन्तै र्याल चुहाइरहेका छन्। तपाईँ शासक वर्गहरू, दलाल पुँजीपतिहरू भन्नुहोस्, कति पेस्की खानुभयो तपाईँहरूले? तपाईँहरूको पेस्की हामी तिरिदिन्छौँ र एमसिसी सम्झौता फिर्ता होस्। आज जुन प्रकारको तपाईँहरूले अत्यन्तै जनतालाई भ्रम छर्दै हुनुहुन्छ, नेपाली काङ्ग्रेसको सरकार जति बेला गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो त्यति बेला जनयुद्ध सुरु भयो भने, यदि शेरबहादुर देउपाको नेतृत्वमा नेपालमा राष्ट्रिय युद्ध सुरु हुन खोज्यो भने नेपालको 80% भूभाग जनयुद्धले कब्जा गरेको थियो। राष्ट्रिय युद्ध भयो भने 100% कब्जा हुनेछ। यो कसैको चाहना र इच्छाको कुरा होइन, यो प्रत्येक नेपालीको आफ्नो स्वायत्तता, आफ्नो स्वाधीनता र आफ्नो सार्वभौमिकताको अधिकार क्षेत्रको कुरा हो। चाहे यो काङ्ग्रेस, एमाले या माओवादी या कुनै पार्टी विशेषको कुरा होइन, नेपालको राष्ट्रको रक्षाको प्रश्न हो, नेपालको राजनीतिक स्वतन्त्रताको प्रश्न हो, नेपालको स्वाभिमानको प्रश्न हो। यो कुरा म यही प्रश्न पार्न चाहन्छु। अर्को कुरा, सहयोगी साथीहरू, आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, संसदीय व्यवस्था असफल भइसकेको छ। अब यसको अन्त्य गर्न जरुरी छ। हाम्रो लक्ष्य वैज्ञानिक समाजवाद हो, तर संसदीय व्यवस्था अन्त्य भइसकेको अवस्था, अन्त्य हुने क्रममा रहेको अवस्था र वैज्ञानिक समाजवाद नआइरहेको अवस्थामा सङ्क्रमणकालीन हिसाबले नेपालमा राष्ट्रिय राजनीति जना परामर्श सम्मेलनको हामीले प्रस्ताव अगाडि सारेका छौँ। यो प्रस्ताव मार्फत संविधान सभा पछिको उच्च प्रजातान्त्रिक अभ्यासको रूपमा यो राष्ट्रिय राजनीति जना परामर्श सम्मेलन हुनेछ। यसले सर्वदलीय सर्वपक्षीय राष्ट्रिय संयुक्त सरकारको आधार खडा गर्नेछ, समाजवादी संविधानको बारेमा बहस गर्नेछ, पूर्ण समानुपातिक निर्वाचन प्रणाली शासकीय स्वरूपमा कार्यकारी राष्ट्रपतिको बारेमा यसले आफ्नो आधार खडा गर्नेछ र यो सम्बन्धमा हेर्दाखेरि वैज्ञानिक समाजवादको आधारको रूपमा अगाडि बढ्नेछ। आज हामीले यो कुरा उठाएका छौँ। आज एउटा नेकपाले पनि जो प्रकारको जनमत सङ्ग्रहको कुरा उठाइरहेको छ, यसप्रति थुप्रै भ्रम छरिएको छ। यो एउटा साधन हो, यो साध्य होइन। यसमा हामीले यसलाई कसरी अगाडि बढाउन सक्छौँ त्यो हाम्रो हातको कुरा हो। 36 सालमा भएको जनमत सङ्ग्रहलाई यही हिसाबमा दाजेर हुँदैन। अब नेपाली जनता नयाँ युगमा अगाडि बढेको छ। त्यस कारणले गर्दाखेरि जसरी पाइलटलाई प्लेन उडान गर्नको लागि भिजिबिलिटीको आवश्यकता पर्छ, त्यसरी पनि हामीले हाम्रो नेपालको राजनीतिलाई अग्रगामी निकास दिनको लागि संसदभित्र र संसद बाहिर रहेका सम्पूर्ण दल, नागरिक समाज र आम नेपाली जनताहरू एकपटक उच्च प्रजातान्त्रिक अभ्यासमा अगाडि बढौँ। जनतालाई मतदाता, करदाता र आन्दोलनकारीमा मात्र सीमित नराखेर
प्रत्यावन अनुमोदन र विधेयक निर्माणको हैसियत स्तरमा उठाउने गरिकन हामीले राजनीतिक स्वतन्त्रता जनतालाई दिउँ। र अब हामीले अगाडि बढिरहँदा आम युवाहरू आम युवतीहरूको भविष्यलाई केन्द्रबिन्दु राखेर अगाडि बढौँ। नेपालको राजनीतिक पार्टीहरूमा ठुलो प्रकारको सङ्कट आइपरेको छ, नेतृत्वमा सङ्कट आएको छ, राजनीतिक प्रणालीमा सङ्कट आएको छ, विधिमा सङ्कट आएको छ। नेपालका राजनीतिक पार्टीहरूको भविष्य निर्वाचन आयोगमा जोडिएको छ र अदालतमा जोडिएको छ। राजनीति जनताले गर्ने हो या अदालत र कानुनले गर्ने हो? आजका दलाल पुँजीपति वर्गहरूले मनासन्न अवस्थामा भएको संसदीय व्यवस्थालाई बचाउनको लागि झुटको खेती गरिरहेको अवस्थामा तपाईँ हामीले एकपटक नयाँ प्रकारको जनविद्रोहको आधार खडा गर्दै अगाडि बढौँ। म यही कुरा राख्दै जो प्रकारको नेकपा सरकारले 3 बुँदे जो सहमति गरेको छ त्यो इमान्दारी साथ कार्यान्वयन गर्न सकेको छैन। यसलाई कार्यान्वयन गरोस् भन्ने हामी चाहन्छौँ। त्यस्तै गरी तपाईँको राजबन्दीको रिहा भएको छैन, त्यो रिहा गरोस् भन्ने चाहन्छौँ। झुट्टा मुद्दा फिर्ता गरोस् भन्ने चाहन्छु र आगामी दिनमा हामी सँगै सहकार्य गरेर अगाडि बढ्ने प्रतिबद्ध हुँदै तपाईँहरूको बिचमा तपाईँहरू पनि साथ दिनुहुनेछ भन्ने कुरा राख्दै यो म आफ्नो मन्तव्य यही बिताउँछु।